तपाईलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। इलाममा सत्तारूढ गठबन्धनको बिचमा पनि सहमति हुन सकेन, प्रतिस्पर्धामा तपाईँहरू जानुभयो उपनिर्वाचनमा, किन? त्यो सामान्य कुरा हो नि, किनभने नै प्रश्न भएन नि, किनभने सत्ता ओलीजीले कता झापाबाट कि कहाँबाट भनिसक्नु भयो होइन, यो गठबन्धन होइन सहकारी हो होइन, समीकरण भन्नुभएको छ भने हामीले सत्ताको लागि मात्र समीकरण गरेको हो, गठबन्धन होइन, गठबन्धनको लागि म तयार छैन र अहिले टाउको जोड्ने पक्षमा छैन भन्नुभएको छ। ठिक छ, उहाँको कुरा ठिकै छ, टाउको तपाईँहरूले जोड्नु भएको छ, फेरि तपाईँहरू पछि लाग्नु भएको छ, तपाईँहरूलाई चाहिँ केपी शर्मा ओली नै चाहिन्छ, केपी शर्मा ओली पनि चाहिन्छ, देवबाजी नै चाहिन्छ, सबै चाहिन्छ, कि नेपालका नेता हुन्, रविजी त चाहिने भयो भने अब त्यहाँभन्दा तल चाहिने विभिन्न प्रकारका राजनीतिक दलहरू सबै चाहियो नि, राष्ट्रिय राजनीति गर्नको निम्ति। होइन तपाईँले जसरी प्रतिस्पर्धा गर्दै हुन्छ उपनिर्वाचनमा इलाम दुईमा, अब तपाईँको पार्टीले पनि उम्मेदवारी दिने हो माओवादी केन्द्रले, अहिलेसम्म कुरा त्यस्तै छ, तपाईँको बैठकले दिने त्यही गरेको छ, पदाधिकारीको बैठकले उम्मेदवारी दिने दुवै क्षेत्रमा भनेर, किनभने हामी चाहिँ नि हाम्रो त पार्टीको नीति कार्यक्रम झन्डा केही पनि प्रचार नहुने भयो के, यसरी सबै छोड्दै जाँदा, अरूले छोड्दै जाँदा, अब राष्ट्रिय सुधार पार्टीले त तपाईँलाई थाहा छ इलामको दुईबाट मिलन लिम्बूलाई उम्मेदवारी दियो होइन, तपाईँकै पार्टीमा हुनुहुन्थ्यो पहिला मिलन लिम्बू माओवादीमा, अब त्यो चाहिँ उहाँको अब माओवादी पार्टी यताउति लागेका माओवादी पार्टीका क्याडरहरू या नेताहरू यताउति लागेर त माओवादी कमजोर भयो भने, नत्र शक्तिशाली माओवादी होइन र यो देशी ढङ्गले हल्लाएको होइन र यो व्यवस्थै परिवर्तन गरिदिएको होइन र यहाँको सत्ता नै छुट गर्दै होइन र, अब अहिले कोही एमआलए कोही राप्रपा कोही काङ्ग्रेस इत्यादितिर भएर नै यस्तो हामीलाई अलिकति अप्ठ्यारो परेको हो हाम्रो पार्टीलाई। तर तपाईँको पार्टी छोडेको व्यक्तिलाई चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनायो इलाममा, त्यो चाहिँ उसले ठिक फर टाटी गरे, किनभने प्रतिस्पर्धी पार्टीले गर्न सक्ने क्षमतावान रहेछ, त्यो प्रतिस्पर्धी पार्टीले गर्ने त्यही हो, सत्तामा बस्ने अनि सत्ताका मान्छेहरूलाई चाहिँ फेरि चोर्ने, त्यहाँ राप्रपाले जित्दैन 99 कि, अब राप्रपाले नजित्ने भएपछि त अब चाहिँ नि बाहिरबाट आएको मान्छेलाई खुसी पार्नु पर्यो, त्यस कारणले अब ल्याइ त्यसलाई खुसी पारे, जित्ने चाहिँ कुन पार्टीले हुन्छ त्यहाँ इलाममा, यो चुनाव अगाडि मलाई सोधेपछि माओवादीले जित्छ भन्छु नि मैले, तपाईँले माओवादीले भन्नुहुन्छ, हिमालयले भन्छ, काँग्रेसले भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ, त्यहीका जनताले जान्दछन् कुरा चाहिँ, एकीकृत समाजवादीले भन्छ, जसपाले उम्मेदवार दिन्थ्यो, हुँदाहुँदै चारवटै पार्टी सत्तारूढ गठबन्धनको पाँचवटै पार्टी उम्मेदवार दिने भयो, त्यो राम्रै भयो, ठिक हो, केन्द्रमा सत्ता गठबन्धन प्रिन्सिपल चुनावमा विविध प्रकारका सिद्धान्तहरू भिडुन्, जनताले चोइस गर्न सकुन्, यसैको नाम हो बहुदलीय व्यवस्था, मैले बहुदलीय व्यवस्था यही हो, तर पनि त सत्तामा बस्ने अनि सत्ता गठबन्धन बिचमा पनि सहमति भएन भने के काम लाग्यो त, सत्ता बसे त सरकार चलाउनलाई भने सरकार अहिले एक्लैले चल्दैन, एक्लैले चल्ने भने कसो मिलेर चलाउने त, भन्दा जो जोसँग कुरा मिल्छ त्यो सब मिलेर चलाउने हो, एउटै पार्टीले सक्दैन, दुईवटा पार्टी मिलेर सक्दैन, त्यस कारण तिन चारवटा पार्टी मिल्नु पर्ने भयो, होइन केपी शर्मा ओलीले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि कटाक्ष गर्नुभयो, फेरि हिजो गठबन्धनभित्रका कुरा गर्ने हो भने उहाँले चाहिँ यो गठबन्धन गरेकै होइन, समीकरण मात्र हो भनेर पनि भन्नुभयो, फेरि प्रचण्डले काठमाडौँमा चाहिँ अर्को एउटा नयाँ तर्क ल्याइदिनु भयो, उथल पुथल हुन्छ, उथल पुथल, म चुप लागेर बस्दिनँ फेरि पनि, प्रचण्डलाई काम गर्न रोक्ने भएपछि रोक्यो कसैले भने प्रचण्ड त्यो कुरो मान्नेवाला हुनुहुन्न, अहिले समस्या चाहिँ हाम्रो पार्टीभित्र पनि छ, कयौँ हाम्रा चाहिँ पार्टीका मान्छे कार्यकर्ता नेताहरू निष्क्रिय कामविहीन भइराखेको अवस्था पनि छ, यो कुरा चाहिँ पार्टीको आन्तरिक काम गर्न प्रचण्डले भएको छ, सिएमले भ्याउनु भएको छैन, प्रधानमन्त्रीले भ्याउने प्रधानमन्त्री भएर, त्यस कारणले चाहिँ हाम्रो पार्टीमा
अब प्रधानमन्त्रीको हैसियतमा चाहिँ नि पार्टीको तर्फबाट चाहिँ नि उहाँ प्रधानमन्त्री भइसकेपछि नेपालको प्रधानमन्त्री भइसकेपछि अब त्यो काम गर्नलाई बाधा भयो अडचन भयो भने उहाँले त्यो बाधा अडचन फुकाउनुको निम्ति आवश्यक पर्ने जो जे गर्नुपर्ने हो गर्नु परेन त गर्नु पर्यो तर पनि त समस्या त देखियो नि त काठमाडौँभित्र फेरि समस्या देखिएपछि नै समाधान हुन्छ नि समस्या देखियो त देशमा समस्या त्यस्तै छ त किनभने अब मत एउटैले बहुमत पाएन त्यस कारण म जनतालाई अपिल गर्न चाहन्छु हाम्रो पार्टीले हाल्नुहोस् या अरूलाई हाल्नुहोस् बहुमत हाल्नुहोस् भोट नभान्नुहोस् सत्ता गठबन्धन कुरा गर्दाखेरि समस्याहरू देखियो होइन वामदलीय गठबन्धनभित्र पनि माधव कुमार नेपाल पनि रुष्ट हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ धोका भो केही धोका भएको छैन केही धोका भएको छैन मलाई प्रधानमन्त्री बनाउने भनेर सहमति गरियो तर प्रधानमन्त्री नबनाउने भनेर केपी शर्माले भनिसक्नु हो भनेर उहाँको चित्त दुखाइ छ यो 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 आन्तरिक कुरा हो यो कुरा चाहिँ नि आन्तरिकमै मिलाउँछन् चित्त उहाँको दुखाइ चाहिँ छैन हामीले कसरी थाहा पाउनु होइन बाहिरका मान्छेले मेरो विचारमा चित्त दुखाउनु पर्ने र दुखेको छैन होला अब संसदको हिउँदो अधिवेशन गतिहीन हुँदै छ कुनै उपलब्धि छैन त्यहाँ समस्या छ यसमा चाहिँ समस्या के हो भने कुनै पनि राजनीतिक दलले संसदलाई प्राथमिकता दिएको छैन मेरो मेरो दलले पनि दिएको छैन संसद भनेका केसका गोटी हुन् सांसद भनेको रोबट हुन् भन्ने सोचिया छ सबै दलले त्यहाँ कुनै प्रकार कहिले पनि संसदीय दलको मिटिङ बसेर छलफल हुँदैन कुनै पनि विधेयकको बारे छलफल हुँदैन म पनि त 8 वर्ष बसेर चाहिँ अनुभूति गरेँ नि कुनै विज्ञलाई बोलाइँदैन त्यहाँ रेगुलर प्रोसेस के पनि हुँदैन त्यस कारणले संसद भनेको डुली डुली खानी गफ गर्ने अखाडा भन्थ्यौँ नि हामीले पहिला पहिला आजकल त भन्नु छोड्यौँ पहिला पहिला संसद भनेको गफ गर्ने अखाडा भन्थ्यौँ त्यो गफ गर्ने अखाडा हो फुर्सद भए बेला यसो गएर बस्ने फुर्सद नभए हिँडिहाल्ने त्यहाँ भन्नु पर्दैन अनि यस्तो किन गरे भनेर चाहिँ मैले सोधेँ आफू सांसद हुँदा होइन संसारकै चलन हो भन्ने हो तिमीहरूको संसदीय व्यवस्थाको चलन यस्तै हो संसद त त्यस्तो हो जसले देशको नीति बनाउँछ कानुन बनाउँछ सरकार बनाउँछ बजेट बनाउँछ अब अहिले कोही घुम्न गएका छन् क्या विदेशतिर कोही घरतिर गएका छन् कोही बिजनेस गर्न गएका छन् होइन कोही व्यापारिक दृष्टिकोणले विदेश गएका छन् कोही घुम्ने दृष्टिकोणले विदेश गएका छन् कोही यतै हल्लिया छन् कोही ठग ठग गर्न हिँडिया छन् पार्टी कसैले पनि संसदलाई प्राथमिकता दिएन र दिएको छैन संसदीय अभ्यास संसदीय कानुन संसदबाट हुने काम अङ्ग्रेजीमा भन्छ नि प्री करेन्ट र पोस्ट तिन चरण हुन्छ कानुन बन्नुभन्दा अगाडि संसदको काम छ कानुन बनाउने संसदको काम छ कानुन बनिसकेपछि संसदले के काम गर्ने भनेर त्यो कानुनको चाहिँ अनुगमन गर्ने मोनिटरिङ गर्ने काम छ संसदलाई कानुन मात्र बनाउने हो भने फुर्सदै हुँदैन त्यस्तो विषय हो त्यो जस्तो इलाम उपनिर्वाचनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ सदर गठबन्धनभित्र उम्मेदवारी दिनुभन्दा पहिला न्यूनतम सहमतिको लागि पहल भएको भए राम्रो हुन्थ्यो भन्नेहरू पनि छन् किनभने एमाले उम्मेदवारी घोषणा गर्यो त्यसो भन्नेहरू पनि छन् तर मेरो चाहिँ कुरा त्यसमा प्रष्ट छ अहिले मात्रै होइन विगतको अस्तिको 79 भएको चुनावमा पनि मैले चुनाव अगाडि त भनिनँ चुनावमा दलहरू एउटै बनेर गएर चुनाव लड्नु जनतालाई धोका दिनु हो जनताले दल चुन्ने अधिकारबाट वञ्चित गराउनु हो दलको सिद्धान्त जनतामा नपुर्याउनु हो त्यो बेइमानी पनि हो निर्वाचनमा गठबन्धन गर्नु हुँदैन निर्वाचनपछि सरकार गठन गर्न चाहिँ संविधानले नै त्यस्तो पर्यो भनेदेखि दलहरू मिलेर सरकार गठन गर्ने प्रावधान राखेको छ निर्वाचन आयो भने दल चुनाव लड्दिने आफ्ना दल गएर चुनावमा भाग दिने आफ्ना कुरा भन्ने आफ्नो सिद्धान्त भन्ने आफ्ना विचार भन्ने आफ्नो दृष्टिकोण भन्ने आफ्नो कार्यक्रम भन्ने आफ्नो रणनीति भन्ने आफ्नो कार्यनीति भन्ने त्यो कुरा भन्नु चाहिँ नि नचाहने दल त बेकुफ दल हो त्यसो भए अर्को प्रश्न पनि छ तपाईँलाई अहिलेको अवस्थामा सरकारी पीडितहरूको भनाइ के छ भने उच्चस्तरीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हामीलाई न्याय दिनुपर्छ राज्य संयन्त्रले र तपाईँहरू छानबिन गर्न तयार हुनुहुन्न समस्या त्यहाँनिर छ छानबिन गर्न त तयार हुन्छौँ तर मैले हिजो तपाईँकै टेलिभिजनबाट एउटा सिन हेरेको थिएँ गृहमन्त्रीको अगाडि
आइजिपीले सहकारीको बारेमा संसदको समितिमा जवाफ दिँदै हुनुहुन्थ्यो. अब कस्तो होला, कति गाह्रो भयो होला त्यो आइजिपीलाई. गृहमन्त्रीको अगाडि गृहमन्त्रीको विषयमा संसदमा प्रहरी महानिरीक्षकले कसरी बोल्ने, विचारालाई कत्रो चिटचिट पसेर आयो होला. यस्तो पनि दिन आयो है देशमा. अब यो त हुन सक्ने थिएन, त्यसको त्यति चाहिँ अजिलो भए हो. तर मैले तपाईँलाई पटक पटक भनेको छु, अहिले चाहिँ उनी इन्भेस्टिगेसनको घेरामा छैनन्. रविजी इन्भेस्टिगेटरले इन्भेस्टिगेसन गराएको छैन, जस्तो महाराजी इन्भेस्टिगेसनको घेरामा हुनुहुन्छ. महाराजीलाई चाहिँ इन्भेस्टिगेटरले इन्भेस्टिगेसन गरिराखेको छ, अनुसन्धान अधिकारीले अनुसन्धान गरिराखेको छ. त्यस कारणले अजिलो त भयो होला. अब त्यसो भएको हुनाले सहकारी पीडित भनेको अब कस्तो छ नि, अब सहकारी पीडित त कसरी न्याय दिउ मिल्छ र. सहकारीमा जो जो मान्छे संलग्न छन् ती ती मान्छे उच्च पदमा आसीन छन्. मैले सुनेको त कयौँ पुलिसका मान्छे मिटर ब्याजी छन्, पुलिसका आगमहरू. ती मिटर ब्याजीले मिटर ब्याजीलाई के गर्ने, पाए राठाले हेर्काउने न पाए. यो मिटर ब्याजी मिलाई सहकारीको कुरा मिलाउँछु भने गफ गर्ने हो, गफ गरे. दर्जनौ मान्छे मिटर ब्याजीबाट पीडित अहिले छन्, दिनदिनै रोएर हिँडिरहेका छन्। त्यो तराईमा मात्रै होला, प्रत्येक जिल्ला छन्, काठमाडौँ उपत्यकाभित्र छन्। मिटर ब्याजी भने के हो भने 1,00,000 रुपियाँ दिने, 10 दिनपछि 2,00,000 रुपियाँ दिने, नदी उसको जग्गा वा घर खाइदिने, 20 लाख जाने घर जग्गा त्यही नै हो. यी सबै कुरा चाहिँ नि गफ गरेका छन्, गफ हुँदैछ. हाम्रो देश गफाडीहरूको अखाडा बन्दैछ. अब देशको गृहमन्त्रीले भन्नुभएको छ पछिल्लो समय, म कसैलाई छोड्दिनँ, ठुलो दलको ठुला नेतालाई झन् छोड्दिनँ भन्नुभएको छ. अब त्यसो भन्दा आफ्नो घाँटी आफैले समात्नु पऱ्यो भने नि सकिन्छ. आफ्नो हातले आफ्नो घाँटी समातेर आजसम्म कोही मान्छे मर्या तपाईँलाई थाहा छ? त्यसो भए हुनाले आफ्नो हातले आफ्नै घाँटी समात्न सक्दैन, अर्काको हातले आफ्नो घाँटी समात्यो भने मात्रै सक्छ. उहाँको भनाइ छ, किनभने म जनताको मान्छे हो, जनतालाई मैले न्याय दिने हो, नेताहरू मतलब छैन. चितवनका जनतालाई जवाफ दिन्छन् यसमा. मैले पटक पटक भनेको छु, उहाँलाई भोट हालेर चितवनका जनताले दोहोऱ्याए गरे, उहाँहरूले चाहिँ गजब गजब मान्छे छान्नु भएको छ भनेर म उहाँहरूलाई नै यस यस प्रश्नको जवाफ उहाँहरूले सुनिदिनु भएको होला नि. चितवनका कोही मान्छे, चितवनका जनताले दिने जवाफ हो यो. उप प्रधानमन्त्री गृहमन्त्री बनिसकेपछि राष्ट्रिय जनता पार्टीको सभापतिको कुरा गर्न चाहन्छु, रविजीको कुरा गर्न चाहन्छु. अब परिमा पनि वरियता मिचेर एसपी बडुवामा सिफारिस भयो होइन. अब यो कुरा मलाई आन्तरिक कुरा थाहा छैन, वरियतै मान्नुपर्छ भन्ने कानुन त छैन होइन. तर नारायण काजी हुँदाखेरि चाहिँ नि यो पुलिसको चाहिँ नि प्रमोसनमा सरुवामा कुनै विवाद आएको मैले सुनिनँ. मैले विवाद आयो नि त, फेरि समाचारहरू बनि आयो त, के गर्नु त. अब हामीले के गर्न सक्छौँ भन्नुहोस् त, गर्न सक्ने केही छैन. प्रधानमन्त्रीले केही गर्न सक्नुहुन्न, गृहमन्त्रीको अगाडि गृहमन्त्रीले गृहमन्त्रीको पार्टीले चाहिँ नि के अरे त्यो समर्थन झिक्दियो भने प्रधानमन्त्री गर्ला, त्यसरी केही गर्न सक्नुहुन्न. समस्या यस्तो छ, यसको दोष चितवनका जनताले बोक्नुपर्छ कि पर्दैन थाहा चाहियो. थ्याङ्क यू सो मच.